खारेज गरेको छ। न्यायाधीशद्वय बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले आज ऋषिराम कट्टेलको पक्षमा फैसला सुनाउँदै रिट जारी गरेको हो। तारो नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम दर्ताका क्रममा निर्वाचन आयोगबाट भएको निर्णयलाई सर्वोच्च अदालतले त्रुटिपूर्ण भन्दै बदर गरिदिएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र बमकुमार श्रेष्ठको संयुक्त इजलासले ऋषि कट्टेलको रिट जारी गरेको हो। ऋषि कट्टेलले आफ्नो पार्टीको नाम प्रचण्ड र केपी शर्मा ओली नेतृत्वको पार्टीलाई दिएको भन्दै सर्वोच्च अदालतमा हालेको मुद्दामा फैसला सुनाउँदै सर्वोच्चले सो नाम ऋषि कट्टेललाई नै दिएको छ भने ओली र प्रचण्ड नेतृत्वमा रहेको नेकपा खारेज पनि गरेको छ। नेपाल कम्युनिस्ट पार्टी संक्षिप्तमा नेकपा नाम गरेको पार्टी निर्वाचन आयोगमा पहिला दर्ता भइसकेको अवस्थामा सोही दर्ता भइसकेको पार्टीसँग नाम मिल्ने गरी नयाँ पार्टी दर्ता गरेको विपक्षी मध्येका निर्वाचन आयोगको मिति 2075 साल जेठ 23 गतिको निर्णय र सो निर्णयलाई सदर गर्ने गरी भएको मिति 2075 साल कार्तिक 9 गतेको निर्णय फैसला राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 9 मा भएको कानुनी व्यवस्था विपरीत देखिँदा उत्प्रेषणको आदेशबाट बदर गरिदिएको छ। सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। सर्वोच्चको आदेशले नेकपाको एकीकरण खारेज गरेर नेकपा एमाले र माओवादी केन्द्रलाई पूर्ववत रूपमा बिउताइदिएको छ। फैसलामा भनिएको छ निर्वाचन आयोगका यी दुवै निर्णय बदर भए पश्चात साबिकमा निर्वाचन आयोगमा राजनीतिक दलका रूपमा दर्ता रहेका नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहने हुँदा अब यी दुवै राजनीतिक दलले एकीकरण गर्ने भएमा राजनीतिक दल सम्बन्धी ऐन तथा नियम विपरीत नहुने गरी निर्णय गरी अभिलम्ब निर्वाचन आयोगमा उपस्थित हुन जानकारी दिई शीघ्र कानुन बमोजिम आवश्यक निर्णय गराउनु भनी विपक्षी मध्येका निर्वाचन आयोगका नाममा परमादेश समेत जारी गरिदिएको छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताइदिएपछि अब दुवै दल एकीकरण अघिकै अवस्थामा पुगेका छन्। रामप्रसाद भण्डारी, नेपाल टेलिभिजन। आज अपराह्न 4 बजेका लागि आह्वान गरिएको प्रतिनिधि सभाको बैठक अहिलेसम्म सुरु हुन सकेको छैन। कार्यव्यवस्था परामर्श समितिको बैठक बस्न नसक्दा प्रतिनिधि सभाको आजको बैठकको पूर्व निर्धारित कार्यसूची परिवर्तन भएको संसद सचिवालयले जनाएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बस्न नसकेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले अन्य कार्यसूची नराख्न संसद सचिवालयलाई निर्देशन दिनुभएपछि कार्यसूची परिवर्तन गर्नु परेको हो। सचिवालयका अनुसार आजको बैठकमा मन्त्रीमण्डल पुनर्गठन सम्बन्धी राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने र यसबीचमा निधन भएका 14 जना पूर्व सांसदको निधनमा शोक प्रस्ताव पारित गर्ने र बैठक स्थगित गर्ने जनाइएको थियो। अर्को बैठकको मितिका बारेमा भने सभामुखले दलहरूसँग छलफल गरेर निर्णय गर्ने बताइए पनि न निर्णय हुन सकेको छ न बैठक बस्न सकेको छ। समाचार क्रम जारी छ, केही बेर विश्राम। मिटिभी जसले हुन्छ निर्माण अझै बलियो, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती, उच्च सोचको निर्माण, सगरमाथा सिमेन्ट, जुनीलाई। नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरबाट बनेको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। मजबुत निर्माणको अभिभार पूरा गर्न आएको थियो अर्घखाँची। भूकम्पले देश हल्लायो तर अर्घखाँचीको हिम्मत हल्लाउन सकेन। अघि बढ्दै गयो, भरोसा जित्दै गयो, उपभोक्ताको आवश्यकता पूरा गर्न आफ्नो क्षमता बढाउँदै गयो। महामारीको सङ्कटमा पनि उत्पादन र आपूर्ति गर्दै गयो, अघि बढ्दै गयो। अब उठौँ अघि बढौँ अर्घखाँची सिमेन्ट। अर्घखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। हजुर सर, मैले मेल गरिदिसकेछु। सरी,
एकचोटि चेक गर्नुहोस् न है। 15 मिनट है त। गोदरेज नम्बर 1 मा छ 3/4 प्राकृतिक तत्त्व र एलोभेरा कागती, जसले ल्याउँछ फ्रेशनेस र निखार। यति बिजी हुँदा पनि तिमीमा फ्रेशनेस र निखार कसरी? गोदरेज नम्बर 1 उच्च स्तरीय चुनढुङ्गाबाट उत्पादित अन्तर्राष्ट्रिय गुणस्तरको नेपालमै बनेको होङसे सिमेन्ट, शक्तिको प्रतीक। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। विश्रामपछि समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खोप लगाएर दोस्रो चरणको कोरोना विरुद्धको खोप अभियान शुभारम्भ गर्नुभएको छ। आजदेखि 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई देशैभरि खोप लगाइँदैछ। एक रिपोर्ट। मन्त्री केपी शर्मा ओलीले कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा खोप लगाएर दोस्रो चरणको खोप अभियानको औपचारिक शुभारम्भ गर्नुभएको हो। त्यस अवसरमा प्रधानमन्त्रीकी धर्मपत्नी राधिका साक्यले पनि कोभिड विरुद्धको खोप लगाउनुभयो। खोप लगाएपछि प्रधानमन्त्री ओलीले आफूले कोरोना विरुद्धको खोप लगाएको र कुनै पनि असर नदेखिएको बताउँदै ढुक्क भएर सबैलाई खोप लगाउन आग्रह गर्नुभयो। लामो अनुसन्धान र विभिन्न चरणमा परीक्षण भएकाले खोप प्रभावकारी र विश्वसनीय भएको पनि उहाँले त्यसबखत बताउनुभयो। दर्शकवृन्द, हामीलाई भर्खरै प्राप्त समाचार अनुसार प्रतिनिधि सभाको बैठक सुरु हुन लागेको छ र हामी प्रत्यक्ष प्रसारणका लागि दर्शकहरूको ध्यान अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वर स्थित संसद भवनतर्फ केन्द्रित गर्दैछौँ। प्रत्यक्ष प्रसारण संसद भवनबाट। माननीय सदस्यहरू, प्रतिनिधि सभाको 7औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो बेहोरा पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2077 साल फागुन 23 गते आइतबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेको छु। मिति 2077 साल फागुन 17 गते। विद्यादेवी भण्डारी। माननीय सदस्यहरू, सर्वोच्च अदालतको ऐतिहासिक फैसलाबाट पुनः क्रियाशील भएको यस प्रतिनिधि सभाको 7औं अधिवेशनको पहिलो बैठकमा सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने यो सर्वोच्च थलो पुनस्थापित भएको सुखद अवसरमा सम्पूर्ण माननीय सदस्यहरू, यो सभालाई पुनः क्रियाशील बनाउन योगदान गर्ने सम्पूर्ण निकाय तथा महानुभावहरू र आम जनतालाई बधाई ज्ञापन गर्दछु। लोकतन्त्रको सार्वभौम मान्यता, संविधानको मर्म र भावना अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने ऐतिहासिक फैसलाका लागि सम्मानित सर्वोच्च अदालतप्रति आभार प्रकट गर्दछु। यस ऐतिहासिक फैसलाबाट संविधान र कानुनको अन्तिम व्याख्या गर्ने
संवैधानिक अधिकार प्राप्त सर्वोच्च अदालतप्रति आम जनताको भरोसाको वृद्धि भएको छ। प्रतिनिधि सभाको जीवनमा यस्ता उल्लेखनीय मोडहरू निकै कम हुन्छन्। हामी त्यस्तै ऐतिहासिक समयको साक्षी भएका छौँ। विक्रम सम्वत 2077 फागुन 11 सँगै आजको दिन पनि इतिहासको पानामा अविस्मरणीय हुने नै छ। मान्य सदस्यहरू, यहाँहरू अवगत नै हुनुहुन्छ, ऐतिहासिक संविधान सभाले 2072 असोज 3 गते नेपालको संविधान जारी गर्यो। नेपालको संवैधानिक इतिहासमा जनताले प्रतिनिधि सभा मार्फत आफ्नो संविधान निर्माण गरेको यो पहिलो पटक हो। संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्दै शक्ति सन्तुलन र नियन्त्रण सहितको संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेको छ। प्रतिनिधि सभाको पुनः क्रियाशीलतासँगै यो मान्यता अझ स्थापित भएको छ। सम्मानित सर्वोच्च अदालतको फैसलाले संविधानमा प्रतिनिधि सभाको पूर्ण कार्यकाल र त्यसमार्फत स्थिरताको जुन परिकल्पना गरेको थियो त्यो स्थापित भएको छ। सम्मानित सर्वोच्च अदालतबाट यसको विहङ्गम व्याख्या मात्र भएको छैन, भविष्यमा जनताको नेतृत्व गर्नेहरूलाई मार्गदर्शन पनि गरेको छ। राष्ट्रिय राजनीतिमा देखिएका उल्झनहरू जनताको सार्वभौम सत्ता सम्पन्न निकायमा संवाद र बहस मार्फत सुल्झाउनुपर्छ भन्ने संविधानको मर्म र भावना उज्यालिएको छ। संवैधानिक व्यवस्था अनुसार संघीय संसदको 7औं अधिवेशन सुरु गर्न गृह कार्य चलिरहँदा अप्रत्याशित रूपमा 2077 पौष 5 गते प्रतिनिधि सभालाई अवरुद्ध गरियो। नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको प्रमुख पदाधिकारीको हैसियतमा संविधानको रक्षार्थ सम्बद्ध पक्षको ध्यान आकर्षण गर्न एवं आवश्यक पहल कदमी लिन गरिएको प्रयास मान्य सदस्यहरूलाई अवगत नै छ। इतिहासले यसको उचित मूल्याङ्कन जरुर गर्नेछ। मान्य सदस्यहरू, यस प्रतिनिधि सभाले 7औं अधिवेशनसम्म आइपुग्दा नेपालको संविधान र प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको आफ्नो नियमित काम गर्नुका साथै संविधान कार्यान्वयन गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। प्रतिनिधि सभा पुनः क्रियाशील भएसँगै हामीमाथि इतिहासले केही गहन जिम्मेवारी पनि थपेको छ। केही वृत्तबाट विगतका विसङ्गतिपूर्ण अभ्यास दोहोरिने आशंका उत्पन्न भइरहेको सन्दर्भमा यस सभालाई जीवन्त, गतिशील र थप जनमुखी बनाउन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दल मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। स्थिरता र यसमार्फत जनताको समृद्धिको चाहनालाई सम्बोधन गर्न यो सभा आफ्नो जिम्मेवारी निर्वाहमा कामयाबी हुने नै छ। जनताको भरोसाको धरोहरका रूपमा रहेको सर्वोच्च जनप्रतिनिधिमूलक संस्थालाई व्यवस्थित, मर्यादित तथा गरिमामय बनाउन सम्पूर्ण मान्य सदस्यहरूबाट सदा झैं साथ र सहयोग रहनेमा म विश्वस्त छु। धन्यवाद। मान्य सदस्यहरू, अब गणतन्त्र, लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उठेर 1 मिनेट मौन धारण गरौं।
धन्यवाद। माननीय सदस्यहरू, आजको कार्यसूचीमा रहेका कार्यक्रममा सामान्य हेरफेर गरिएको छ। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषद गठन सम्बन्धी पत्रहरू प्राप्त हुन आएको छ। म सोको ब्यौरा पढेर सुनाउँछु। क माननीय सदस्य के छ? के को नियमापत्ति? यो बोल्ने क्रममा होइन, उहाँको जिज्ञासा। तपाईँलाई मैले समय दिएको छैन, बस्नुहोस्। मैले समय दिएको छैन, बस्नुहोस्। पक्षपात होइन, मैले यो बोल्ने क्रमको कुरा होइन, बस्नुहोस्। नियम 20 को घमा सभामुखले अनुमति दिएपछि मात्रै बोल्ने कुरा छ। बस्नुहोस्, बस्नुहोस्। माननीय सदस्य के छ तपाईँको? सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयले समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम सम्माननीय सभामुख महोदयले भन्नुभए जस्तै हामी नेपाली जनताको धेरै ठुलो मूल्यबाट दुई पटक संविधान सभाबाट लेखिएको संविधानमाथि जसरी प्रहार गरिएको थियो पुस 5 गतेका दिन, र जसरी त्यो संविधानबाट नेपाली जनताले आफ्ना लोकतान्त्रिक अधिकारहरूलाई सुरक्षित गर्ने र देशमा राजनीतिक स्थायित्वका साथ अगाडि बढ्ने। माननीय सदस्य, आफ्नो भनाइ 3 मिनटमा राख्नु होला। सभामुख महोदय, यो 3 मिनटको प्रसङ्ग छैन यसमा, किनभने यसमा यति धेरै महत्त्वपूर्ण विषय छ। मैले यसमा केही राजनीतिक कुराहरू, केही संसदका प्रक्रियागत विषयहरू जुन सभामुख महोदय सचिवालयबाट वितरित यो दैनिक कार्यसूची छ त्योसँग सम्बन्धित विषयहरू पनि छन्। त्यसैले म सम्मान्य सभामुख महोदयलाई त्यो 3 मिनटको यो कुनै पूर्व निर्धारित समयको बन्देज नलगाइयोस् भनेर माग गर्दै मेरो कुरा अगाडि बढाउन अनुमति चाहन्छु। र हामीले त्यसरी एउटा आशा गरेका थियौँ। अघि सम्मान्य सभामुख महोदयले भन्नुभयो जस्तै सम्मानित सर्वोच्च अदालतबाट त्यो असंवैधानिक प्रधानमन्त्रीद्वारा गरिएको जुन प्रतिनिधि सभा विघटनको निर्णय थियो त्यसलाई संवैधानिक ठहर गरेर आज हामी पुनर्स्थापित यो प्रतिनिधि सभामा उपस्थित भएका छौँ। यसबाट संविधानमाथिको त्यो प्रहार आघात निष्फल भएको छ। तर सँगसँगै नेपालको राजनीतिक क्षितिजमा अनेक अरू प्रकारका समस्याहरू पनि सँगसँगै आएको हामी देखिरहेका छौँ। जे होस्, सम्मान्य सभामुख महोदय, यो जुन कार्यसूची छ म सर्वप्रथम त्यसको केही प्रसङ्गबाट प्रवेश गर्न चाहन्छु। हामीले सोचेका थियौँ यो सम्मानित प्रतिनिधि सभाका मान्य सदस्य जो यही प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, जसको दुःखद निधन भयो, असामयिक निधन भयो, उहाँ हुनुहुन्थ्यो सानु शिवा, र अर्को प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो सूर्यबहादुर केसी, र त्यसै गरी पूर्व सदस्यहरू। मैले हामी सबैको हातमा कार्यसूची छ, मैले दोहोऱ्याइरहनु त पर्दैन, तर यो कुरामा जोड दिनुको लागि भन्नै पर्छ। यसमा दीपक बहादुर गुरुङ, मान्य पूर्व सदस्य डाक्टर राममान श्रेष्ठ, संविधान सभाका सदस्य मानपुर चौधरी, पूर्व सदस्य वीरबहादुर लामा, पूर्व सदस्य ओमकार प्रसाद गौचन, पूर्व सदस्य इन्द्रहाङ लिम्बू, संविधान सभा सदस्य भीमप्रसाद गौतम, पूर्व सदस्य कमान सिंह लामा, पूर्व सदस्य गंगादत्त जोशी, पूर्व सदस्य एकनाथ राणा भाट, पूर्व सदस्य कुवर प्रसाद शर्मा र पूर्व सदस्य डाक्टर शङ्कर प्रसाद उप्रेती। यतिजना जसले यो संविधान निर्माणमा लोकतन्त्र प्राप्तिको सङ्घर्षमा आफ्नो जीवनको आहुति दिनुभयो, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गरिरहँदा अरू कुनै पनि कार्यसूची रहने छैनन् भन्ने हामीले अपेक्षा गरेका थियौँ। हामी सर्वप्रथम म स्वयं प्रतिनिधित्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तर सम्मान्य सभामुख महोदय, यो अरू कार्यसूची कहाँबाट आए? एक त यो लोकतन्त्रमा अध्यादेशबाट शासन गर्ने परम्परा कति उचित हो, कति त्यो रूपको त्यो प्रकारका काम कारबाहीलाई हामी लोकतन्त्रमा विश्वास गर्ने हाम्रो यो प्रतिनिधि सभाले स्वीकार गर्छ भन्ने प्रश्न उठ्छ एकातर्फ। अर्कोतर्फ यी
यसरी अध्यादेशबाट शासन सञ्चालन गर्ने बस्नुहोस्, मैले समय दिएको छैन तपाईँलाई। संविधानलाई मिच्ने, संविधानको धारा 76 र 85 को अपव्याख्या गरेर यो प्रतिनिधि सभाको मृत्यु, यो प्रतिनिधि सभामाथि प्रहार गर्ने र यस्तो जुन कुरा आएको छ यसप्रति हाम्रो गम्भीर आपत्ति छ। त्यसको साथसाथै म के कुराको स्मरण गराउन चाहन्छु भने यो प्रतिनिधि सभामा जुन सरकार भनेर सभामुख महोदयले मान्य सदस्य को कुरा गर्नुभयो, मान्य सदस्य तपाईँ रोकिन सक्छन्। के को नियमापत्ति तपाईँको? कुन नियमको के नियमापत्ति? नियम 26 अनुसार मैले नियमापत्ति गरेँ। के को नियमापत्ति 14 र नियमावलीको 93 लाई कोड गरेर म भन्न चाहन्छु। पहिलो बैठकको पहिलो सूचीमा अध्यादेशहरू पेश हुनुपर्ने भन्ने छ। त्यो बाहेकको अन्यथा कुरा हुनु गएको हुनाले यसलाई सच्याइयोस् भनेर म माग गर्न चाहन्छु। होइन, मेरो ध्यान आकर्षण भयो, तपाईँ बस्नु। सामान्य सभामुख महोदय, म अर्को गम्भीर कुरातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आज मात्रै छोट्याउनु सही भनेर छोट्याउनुहोस्। होइन, यो सामान्य सभामुख महोदय यति गम्भीर प्रश्न हाम्रो सामु छ। गम्भीर प्रश्नलाई पनि संक्षिप्तमा भन्नुहोस् न। यहाँ सामान्य सभामुख महोदय जुन कुर्सीबाट मलाई आदेश दिँदै हुनुहुन्छ, यसमा एउटा ध्यान आकर्षण गराउनु पर्ने विषय छ। त्यो के हो भने आज मात्रै सर्वोच्च अदालतबाट एउटा यस्तो फैसला आएको छ जुन फैसलाले यो सरकारले यसरी अध्यादेश ल्याउन पाउँछ कि पाउँदैन, यो कसको सरकार हो भन्ने प्रश्न यहाँ उठेको छ। यो सूचना, यो जानकारी सामान्य सभामुख महोदयलाई छ कि छैन? हुनुपर्छ। त्यसकारण म के भन्दैछु भने जुन कुराको वैधता छैन, जुन कुरा राजनीतिक दृष्टिकोणबाट, नैतिक दृष्टिकोणबाट, संवैधानिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट र हाम्रो यो सम्मानित प्रतिनिधि सभाको परम्परा र अभ्यासबाट जुन कुरा यहाँ स्थापित हुँदैन, जुन कुराको अभ्यास गरिँदैन, त्यो कुराको अभ्यास नगरियोस् भनेर सम्मान्य सभामुख महोदयलाई आकर्षित गराउँदा के त्यसमा समयको बन्दी लाग्न सक्छ र? लाग्दैन सभामुख महोदय। त्यसकारण म के भन्न चाहन्छु भने जसरी पहिलो कुरा त प्रतिनिधि सभा विघटन भयो र त्यो प्रतिनिधि सभालाई जसले हत्या गर्यो, जुन सरकारका प्रधानमन्त्रीले, उहाँको अहिलेको स्थिति के हो हामीले थाहा पाउनु पर्छ कि पर्दैन यो पहिलो बैठकबाट? एक। दोस्रो कुरा, अहिले सम्मानित सर्वोच्च अदालतबाट हामीले भर्खरै समाचार माध्यममा पढ्न पायौँ, अब निर्वाचन आयोगले गरेको जुन फैसला थियो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दर्ता गरेको जुन थियो, त्यो एउटा आश्चर्यजनक कुरा हामीले सुनेका छौँ। सर्वोच्च अदालतले अब पार्टी निर्माण गर्ने रे। हामी यो कानुनी फैसला हो कि राजनीतिक फैसला हो, हामीले विचार विमर्श गर्नुपर्नेछ। यो व्यवस्थापिका, यो प्रतिनिधि सभा, हामीले यसका कुराहरू तर्फ हामीले ध्यान दिनुपर्नेछ। त्यसकारण म प्रश्न गर्न चाहन्छु, यदि नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने सभामुख महोदय, अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको हो त्यो कुरा पहिले भन्नु पर्यो। यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि प्रधानमन्त्रीजीले कुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, सरकारको तर्फबाट आउने कुनै पनि निर्णय, कुनै पनि अध्यादेश कुन सरकारको भन्ने कुरा पहिले स्पष्ट हुनु पर्यो। तब त्यसपछि मात्रै हामी ती अध्यादेशहरू सरकारको तर्फबाट यथोचित रूपमा ल्याइएका हुन् कि होइनन्, तिनीहरूको वैधता छ कि छैन, तिनले यहाँ कसरी प्रवेश पाउँछन्, तब मात्रै हामी त्यो कुरा गर्न सक्छौँ। त्यसकारण यस्तो गम्भीर विषय उठ्यो। मान्य सदस्य छोट्याउनुहोस्, तपाईँको कुरा दर्ज भइसक्यो। म छोट्याउन गइरहेको छु। त्यसकारण सामान्य सभामुख महोदय, कानुनको दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, संविधानको दृष्टिकोणबाट, सम्मानित सर्वोच्च अदालतले गरेको भर्खरको फैसलाको दृष्टिकोणबाट नेपाल सरकारको तर्फबाट अहिले वर्तमान प्रधानमन्त्रीजीले नेतृत्व गर्नुभएको यो सरकार कुनै दृष्टिकोणबाट पनि वैध देखिँदैन। यो वैधता नै गुमाइसकेको सरकार र त्यसका प्रधानमन्त्रीले यहाँ हामीले राजीनामा दिएको त सुनेको छैन। के संविधानबाट, कानुनबाट, सम्पूर्ण कुराबाट सम्पूर्ण आधार घुमाइसकेको सरकारले पनि यी सरकारको तर्फबाट निर्णय गरेका कुराहरू भनेर यहाँ प्रवेश गर्न मिल्छ र सामान्य सभामुख महोदय? त्यसकारण यस्तो कुराहरू हुन सक्दैन। त्यसकारण सबभन्दा पहिले सरकारको स्थिति, स्वयं प्रधानमन्त्रीको स्थिति स्पष्ट हुनुपर्छ, तब मात्रै सरकारका अरू काम कारबाहीहरू अध्यादेश भनेको हो कि कानुन भनेको हो कि के भनेको हो, ती कुराले तब मात्रै प्रवेश पाउँछन्। त्यसकारण यसमा हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हाम्रो यसमा आपत्ति छ। हामी यी हाम्रा भर्खरै दिव्यज्ञ हुनुभएका जो मान्य सदस्यहरू हुनुहुन्छ, बहालवाला पनि हुनुहुन्थ्यो पहिले,
पूर्व पनि हुनुहुन्थ्यो। उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने, उहाँहरूप्रति सम्मान गर्ने कुरामा हामी शिर निहुराएर श्रद्धाञ्जली अर्पण गर्छौँ। तर यसरी सरकारले सम्पूर्ण रूपमा वैधता गुमाइसकेको, आफै हत्या गरेको प्रतिनिधि सभामा परिवर्तन गर्नुहुन्न कार्यसूची हाम्रो माग अनुसार भने यसमा हाम्रो विमति रहन्छ। हामी यो कुरालाई मान्न सक्दैनौँ, हामी अस्वीकार गर्छौँ र जबरजस्ती यदि सम्माननीय सभामुख महोदय यो कार्यसूचीमा प्रवेश गर्नुहुन्छ भने हामी त्यति बेला हामीले ती सम्पूर्ण प्रक्रियालाई बहिष्कार गर्नुपर्ने हुन्छ। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 93 को 1 मा संविधानको धारा 114 बमोजिम जारी भएको अध्यादेश जारी भएपछि बसेको सदनको पहिलो बैठकमा पेश गर्ने व्यवस्था रहेकोले आजै पेश गर्नुपर्ने कानुनी बाध्यतामा मान्य सदस्यहरू, यस कार्यसूचीमा अरू कुनै कार्यसूची छैन। राष्ट्रपति कार्यालयको पत्रको जानकारी बाहेक बस्नुस्। म बैठकलाई अगाडि बढाउँछु। यो कार्यसूचीमा छ अध्यादेश। यो त कार्यसूची त प्रकाशित भइसक्यो नि त। तपाईको विनती पनि दर्ज भयो, म बैठक पनि अगाडि बढाउँछु। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषद गठन सम्बन्धी पत्रहरू प्राप्त हुन आएको छ। म सोको ब्यौरा पढेर सुनाउँछु। क. सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले मिति 2074 11/3 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानज्यूको सिफारिसमा देहाय बमोजिम नियुक्ति, हेरफेर र कार्यविभाजन गरी देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। क्रम संख्या, नाम थर, पद नाम, कार्यविभाजन। 1. श्री केपी शर्मा ओली, प्रधानमन्त्री रक्षा। श्री ईश्वर पोखरेल, उप प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। श्री रामबहादुर थापा, मन्त्री गृह। श्री विष्णुप्रसाद पौडेल, मन्त्री अर्थ। श्री प्रदीप कुमार गेवाली, मन्त्री परराष्ट्र। श्री हृदय त्रिपाठी, मन्त्री संघीय मामला तथा सामान्य प्रशासन। श्री गिरिराज मणि पोखरेल, मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। श्री वर्षमान पुन, मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई। श्री घनश्याम भूषाल, मन्त्री कृषि तथा पशुपक्षी विकास। श्री कृष्ण गोपाल श्रेष्ठ, मन्त्री शहरी विकास। श्री भानुभक्त ढकाल, मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। श्री लेखराज भट्ट, मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। श्री योगेश कुमार भट्टराई, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। श्री शक्तिबहादुर बस्नेत, मन्त्री वन तथा वातावरण। श्री रामेश्वर राय यादव, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा।
श्री जगतबहादुर सुनवार, मन्त्री युवा तथा खेलकुद, श्री पद्मा कुमारी अर्याल, मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री बीना मगर, मन्त्री खानेपानी, श्री बसन्त कुमार नेवाङ, मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री पार्वत गुरुङ, मन्त्री सञ्चार तथा सूचना प्रविधि, श्री शिवमाया तुम्बा आम्फे, मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री लीलानाथ श्रेष्ठ, मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री मोतीलाल दुगड, राज्य मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री नवराज रावत, राज्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री रामवीर मानन्दर, राज्य मन्त्री शहरी विकास, हरि पौडेल सचिव, मिति 2077-6-28। ख सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा मिति 2074-11-30 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा देहाय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गर्नुभएको छ। क्रम संख्या, नामथर, पद नाम, कार्यविभाजन। नम्बर 1 श्री केपी शर्मा ओली, प्रधानमन्त्री रक्षा। नम्बर 2 श्री ईश्वर पोखरेल, उप प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। नम्बर 3 श्री रामबहादुर थापा, मन्त्री गृह। नम्बर 4 श्री टोपबहादुर रायमाझी, मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई। नम्बर 5 श्री विष्णुप्रसाद पौडेल, मन्त्री अर्थ। नम्बर 6 प्रदीप कुमार ग्यावाली, मन्त्री परराष्ट्र। नम्बर 7 श्री हृदेश त्रिपाठी, मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। 8 श्री लेखराज भट्ट, मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। 9 श्री कृष्ण गोपाल श्रेष्ठ, मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। 10 श्री प्रभु शाह, मन्त्री शहरी विकास। 11 श्री भानुभक्त ढकाल, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। 12 श्री मणिचन्द्र थापा, मन्त्री खानेपानी। 13 श्री पद्मा कुमारी अर्याल, मन्त्री कृषि तथा पशुपक्षी विकास। 14 श्री बसन्त कुमार नेमवाङ, मन्त्री भौतिक पूर्वाधार तथा यातायात। श्री गौरीशङ्कर 15 श्री गौरीशङ्कर चौधरी, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। श्री पार्वत 16 श्री पार्वत गुरुङ, मन्त्री सञ्चार तथा सूचना प्रविधि। 17 डाक्टर शिवमाया तुम्बा आम्फे, मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण। 18 श्री लीलानाथ श्रेष्ठ, मन्त्री कानुन न्याय तथा संसदीय मामिला। 19 श्री गणेश सिंह ठगुन्ना, मन्त्री संघीय मामला तथा सामान्य प्रशासन। 20 श्री प्रेमबहादुर आले, मन्त्री वन तथा वातावरण। 21 श्री जुली कुमारी महतो, मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। श्री दावा लामा तामाङ, मन्त्री युवा तथा खेलकुद। श्री नवराज रावत, राज्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। 24 श्री रामवीर मानन्दर, राज्य मन्त्री शहरी विकास। 25 श्री विमला विक, राज्य मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। डाक्टर हरि पौडेल सचिव, मिति 2077-9-10। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री लीलानाथ श्रेष्ठलाई संवैधानिक परिषद काम कर्तव्य र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू,
के थियो होला? माननीय पुष्पा भूषाल गौतम, समय 3 मिनट। सम्मानीय सभामुख महोदय, सबभन्दा पहिला संविधानको भावना विपरीत, संविधानको आदर्श विपरीत संसद विघटन गरेको सम्मानीय प्रधानमन्त्रीज्यूबाट संसद विघटन गरेको अवस्थामा सम्मानीय सर्वोच्च अदालतले शक्ति पृथक्करणको सिद्धान्त अनुसार संसदको पुनः स्थापना गरेर संवैधानिक मूल्य मान्यताको कदर गरेको छ, संसदीय अभ्यासको स्वागत गरेको छ, आम नेपाली जनताको भावनालाई सम्मान गरेको छ, आम नागरिकले उठाएका कुराहरूलाई स्वीकार गरेको छ। तर सबभन्दा पहिला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सम्मानीय सर्वोच्च अदालतको संसदलाई पुनः स्थापना गर्ने त्यो निर्णयको भरपूर स्वागत गर्न चाहन्छ। सभामुख महोदय, संसदको पुनः स्थापना भएको छ, संविधानलाई कार्यान्वयन गर्ने, जनजीविकाको सवाललाई अगाडि बढाउने, संसदलाई सुचारू रूपबाट अगाडि बढाउने, संसदभित्र देखा परेका कुनै पनि चुनौती र व्यवधानलाई यही संसदभित्रैबाट निकास दिलाउनु पर्ने संसदीय अभ्यासमाथि प्रमुख प्रतिपक्षी दलको विश्वास रहेको छ। तर आज पहिलो बैठकमै सभामुख महोदय, हाम्रो संसदीय अभ्यासभित्र केही माननीय नेताहरू सदनबाट बाहिर जानुभयो, केही यहाँ बस्नु भएको छ। यो सरकारले यो संसदीय अभ्यासलाई सुचारू रूपबाट अगाडि बढाउनको लागि किन यस्तो व्यवधानहरूको अवस्थाको सृजना गरिराखेको छ, यसप्रति प्रमुख प्रतिपक्षी दलको गम्भीर ध्यान आकर्षण भएको छ। सभामुख महोदय, यो सरकारले संसद विघटन गरिसकेपछि सभामुख महोदय अध्यादेशबाट मुलुक चलाउनु पर्ने बाध्यता यो सरकारलाई कहाँबाट आयो? नेपालको संविधान 2072 जीवन्त थियो। 2072 अनुसार सरकारले शासन अगाडि बढाउनु पर्ने थियो, तर सरकारले अध्यादेशको मार्फतबाट संविधानमा नलेखेको कुराहरू, संविधानको भावना विपरीत अध्यादेशलाई लिएर आएर यो मुलुकलाई नियन्त्रण गर्न खोज्यो। सभामुख महोदय, मैले ध्यान आकर्षण गराउन चाहे, जुन संवैधानिक परिषदको अध्यादेशको जुन प्रस्ताव यहाँ पेश हुन गइराखेको छ सभामुख महोदय, यो संवैधानिक भावनाको विपरीत भएको हुनाले प्रमुख प्रतिपक्षी दलले यसलाई स्वीकार गर्न सक्दैन। सभामुख महोदय, संवैधानिक परिषद भनेको सरकारले निर्णय गर्ने ठाउँ होइन। नेपालको संविधानको धारा 284ले संवैधानिक परिषदको गठनको जुन परिकल्पना गरेको छ त्यो राज्यको परिकल्पना गरेको हो। सभामुख महोदय, संवैधानिक अङ्गका अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि राज्यले त्यहाँ नियुक्ति गर्नुपर्ने, सिफारिस गर्नुपर्ने प्रावधान हाम्रो संविधानले दिएको छ। त्यही भएर त्यो संवैधानिक परिषदमा सम्मानीय प्रधान न्यायाधीशदेखि लिएर विपक्षी दलको नेतादेखि लिएर सम्मानीय सभामुखदेखि लिएर राष्ट्रिय सभाको अध्यक्षदेखि लिएर उपसभामुख अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा भन्न पनि दुःख लागेको छ। आज 3 वर्ष भइसक्यो, फरक दलले महिला नेत्रीले एउटा उपसभामुखको पदलाई निर्वाचन गरौँ भनेर थाक्दाखेरि पनि महिला नेतृत्वमाथि चुनौती खडा भएको छ। दुःखको साथ भन्न चाहन्छु सभामुख महोदय, संविधानले संवैधानिक परिषद भनेको कुनै प्रधानमन्त्रीले, कुनै सरकारले नियुक्ति गर्ने ठाउँ होइन, राज्यले नियुक्ति गर्ने ठाउँ हो। र राज्य भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका हो सभामुख महोदय। तर आज सरकारले संसदलाई विघटन गरेको बहानामा, अध्यादेश ल्याउने बहानामा संसदको भावना विपरीत जुन अध्यादेशलाई लिएर आएर राज्यका संवैधानिक अङ्गहरूको प्रमुख र सदस्यहरूको नियुक्ति गर्ने जुन कामहरू गर्यो, यसले संविधानको धज्जी उडेको हुनाले सभामुख महोदय, आज प्रस्तुत गरेको यो अध्यादेश प्रति प्रमुख प्रतिपक्षी दल यो अध्यादेशलाई स्वीकार गर्दैन र सरकारलाई आग्रह गर्छ यो अध्यादेश संविधानको भावना विपरीत भएको हुनाले, शक्ति पृथक्करणको विपरीत भएको हुनाले राज्यले गर्नुपर्ने निर्णय सरकारले आफ्नो स्वेच्छाचारी ढङ्गबाट, मनोमानी ढङ्गबाट गरेको हुनाले यो अभ्यासलाई कम्तीमा यो संसदीय अभ्यासको यो संसदभित्र प्रवेश नगराएर सरकारले यो अध्यादेश तुरन्त फिर्ता ल्याउनको लागि पनि प्रमुख प्रतिपक्षी दल आग्रह गर्दछ। अन्यथा यो अध्यादेश प्रति प्रमुख प्रतिपक्षी दलले यसलाई स्वीकार गर्दैन। यसलाई अस्वीकार गरेको पनि पूर्व जानकारी सम्मानीय सभामुख मार्फत यहाँ गराउँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको तर्फबाट मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री
मान्य सदस्य सम्मान्य सभामुख महोदय, फेरि उठ्नुभयो। मान्य सदस्य, यो तपाईँहरूको भनाइ त दर्ता भइसक्यो नि सदनमा। सम्मानीय सभामुख महोदय, संवैधानिक परिषदको काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2063 को परिषदको अध्यक्ष मान्य मन्त्रीज्यू, मान्य मन्त्रीज्यू, एकछिन रोकिनुहोस्, एकछिन म केही कुरा भन्छु। मान्य सदस्यहरू मेरो कुरा सुन्नुहुन्छ पहिला। मान्य सदस्यहरू, नियमावलीले यो पेश भएपछि 2 दिनभित्र अध्यादेश अस्वीकृत गर्ने सूचना पेश गर्न सक्ने गरी मान्य सदस्यहरूलाई विरोध गर्ने व्यवस्था गरेको छु। नियमअनुसार आउनुहोस् मान्य सदस्य। मान्य श्री बालकृष्ण खाड़। सम्मान्य सभामुख, यो अध्यादेशको बारेमा माननीय पुष्पा भुषालजीले संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश संविधानको प्रतिकूल छ। संविधानले संवैधानिक परिषदको बारेमा जुन खालको बनोट बनाएको छ, संवैधानिक परिषदमा राज्यका सबै अङ्गका प्रतिनिधिहरूको सहभागिता रहेको छ। तर सरकारले जुन खालको अध्यादेश लिएर आयो, यो अत्यन्तै संविधानको प्रतिकूल हो। संवैधानिक परिषदको ऐन स्पिरिट छ, त्यो स्पिरिटलाई यसले पुरै समाप्त गरेको छ। त्यसकारणले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारले यो अध्यादेश अविलम्ब फिर्ता गरोस्। अहिलेको यो संवेदनशील घडीमा सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभा भङ्ग गर्नुभयो। यो विघटनलाई प्रमुख प्रतिपक्षी दल लगायत धेरै दलहरूले, आम नागरिकले असंवैधानिक, अलोकतान्त्रिक, सर्वसत्तावाद निरङ्कुशताको कदमको रूपमा लिएको थियो। सर्वोच्च अदालतले प्रधानमन्त्रीजीको सरकारको प्रतिनिधि सभाको विघटनलाई फिर्ता गरेको छ र प्रतिनिधि सभा पुनर्स्थापित गरेको छ। प्रतिनिधि सभाले संविधानलाई ट्र्याकमा लिएर जाने, संसदीय अभ्यासलाई जनताको भरोसा र विश्वास अनुकूलको बनाएर लिएर जाने हामी सबैको दायित्व हो। त्यहाँले सरकारले संवैधानिक परिषदको जुन अध्यादेश ल्याएको छ, यो बिल्कुलै असंवैधानिक छ। यो असंवैधानिक अध्यादेश स्वीकार गर्नै सकिँदैन। यो जारी भएको बखतमै हामीले यसको विरोध गरेका थियौँ। पहिलोपटक सरकारले फर्कायो, त्यही फर्काएको अध्यादेशलाई फेरि लिएर आयो। सरकार आफैले स्वीकार गरेका थियो असंवैधानिक छ, फेरि असंवैधानिक अध्यादेश लिएर आएको छ। यो अध्यादेश यो सदनमा प्रवेश गर्न सक्दैन। म सम्मानित सभामुखजीलाई आग्रह गर्न चाहन्छु, सरकारलाई पनि भन्न चाहन्छु, यो असंवैधानिक अध्यादेश अविलम्ब फिर्ता लिएर गइयोस्। यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। यो प्रक्रियालाई अगाडि बढाउने क्रममा हाम्रो सहयोग रहन सक्दैन। हामी यसको घोर आपत्ति गर्छौँ, घोर विरोध गर्दछौँ र फिर्ता हुनेछ भन्ने हाम्रो विश्वास छ। फिर्ताका लागि नै हामी ढिलो छौँ। धन्यवाद। यस विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र मन्त्रीजीलाई म अगाडि बढ्न। सम्मानीय सभामुख महोदय, संवैधानिक परिषदको काम कर्तव्य अधिकार
कार्यविधि सम्बन्धी ऐन 2063लाई परिषदको अध्यक्ष कम्तीमा 4 जना अन्य उपस्थित भएमा परिषदको गणपूर्वक सङ्ख्या बैठक पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिका आधारमा बैठक हुन नसकेको हुँदा संवैधानिक परिषदको बैठक निर्णय हुन नसक्ने तत्सम्बन्धी व्यवस्थालाई तत्कालीन संशोधन गर्न आवश्यक संसदीय संसदको अधिवेशनले नेपाल सरकार मध्यपक्षको सिफारिस सामान्य राष्ट्रपतिबाट जारी भएको संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी ऐन 2063लाई संशोधन गर्न अध्यादेशलाई नेपालको संविधानको धारा 114 उपधारा 2 खण्ड क बमोजिम सभामुख महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, यो बैठक 10 मिनटका लागि स्थगित हुन्छ। दर्शकवृन्द, यहाँहरूले प्रत्यक्ष प्रसारण देखिहाल्नुभयो प्रतिनिधि सभाको बैठक जुन अवरुद्ध हुन पुग्यो। संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गर्दै नेकपाको एउटा समूह बाहिर निस्क्यो। त्यसपछि कानुन मन्त्रीले अध्यादेश प्रस्तुत गर्नुभयो र त्यसपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका तर्फबाट नाराबाजी भइरहेपछि सभामुखले 10 मिनटका लागि बैठक स्थगित गर्नुभएको हो। यो सँगै यो समाचार बुलेटिन यही सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार, म प्रीति आले। नेपाली लोक दोहोरीमा बिल्कुलै फरक प्रस्तुति दोहोरी च्याम्पियन लिएर आउँदैछौँ नेपाल टेलिभिजनमा। हेर्न नभुल्नुहोला, प्रतीक्षा गर्नुहोला। साथीहरु, हामीले आफ्ना भागको फोहोर आफैले सफा गर्यो भने हाम्रो टोल, शहर अनि यो देश नै कति सफा हुन्थ्यो होला है। आऊ मिलेर सफा गरौँ। आजदेखि हामी सबै फोहोर मैला सही ठाउँमा फाल्छौँ र अरूलाई पनि सही ठाउँमा फाल्न लगाउँछौँ। जथाभावी फोहोर मैला सार्वजनिक स्थानमा फाल्ने वा थुपार्ने गरेमा फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार सजायको भागीदार समेत हुनुपर्नेछ। इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ, एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। अपरेटिङ सिस्टम, सफ्टवेयर तथा एपहरू अटो अपडेटमा राख्ने गरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश। विक्रम सम्वत 2078 हुने जनगणनामा ककसको गन्ती हुनुपर्छ। सबैजना, सबै वर्ग, सबै भेगका, सबै जात जाति, भाषा, धर्मका व्यक्तिको गणना गरिन्छ। नेपालमा बसोबास गर्ने सबैजना जो यस देश र समाजको उन्नति प्रगति भएको हेर्न चाहन्छन्। देशको जुनसुकै ठाउँमा बसोबास गर्ने भर्खर जन्मिएको बच्चादेखि युवा, वृद्ध, अपाङ्गता र यौनिक तथा लैङ्गिक अल्पसंख्यक भएका सबैको समय परिवर्तन भएको छ। 10 वर्ष पहिला जस्तो थियो अहिले सामाजिक, आर्थिक तथा राजनैतिक अवस्थामा परिवर्तन आएको छ। त्यसैले यो हामी सबैको महत्त्वपूर्ण काम हो, किनकि यसले हाम्रो आवाजको प्रतिनिधित्व गर्छ। जनगणनामा हाम्रो सहभागिता सबै प्रकारले अनिवार्य हुनुपर्छ। प्रत्येक व्यक्तिको गणना राष्ट्रिय जनगणना। देश विकासको मार्गचित्र निर्माणका लागि राष्ट्रिय जनगणना। मेरो गणना, मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। उच्च स्तरीय चुनढुङ्गाबाट उत्पादित अन्तर्राष्ट्रिय गुणस्तरको नेपालमै बनेको होङसे सिमेन्ट, शक्तिको प्रतीक। कोका कोला। आज दिउँसो झप झप हुँदा केटीहरूले दामी सेल्फी खिचेछन्, त्यो मिस भयो। मन पर्ने सिनियर बोल्न आएको थियो, त्यो पनि मिस भयो। पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया। पञ्चबुटीको जादु ढोक्ला मसाला चिया। स्वस्थ रहन शारीरिक व्यायाम र सन्तुलित भोजन आवश्यक छ। सरकारको आह्वान र अनुरोधको पालना गर्दै कोरोना विरुद्ध सँगसँगै अगाडि बढौँ। कोरोना भाइरससँग डराएर होइन, उच्च सावधानी अपनाएर अघि बढौँ। देशलाई आत्मनिर्भर बनाऊ। जनचेतनाका लागि तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्टले केवल आयुर्वेद होइन, यो हो साइन्टिफिक आयुर्वेद जुन क्लिनिकली प्रमाणित छ 7 डेन्टल प्रब्लमसँग लड्नको लागि। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौं टाढा। साउजी, एउटा रियो जुस दिनुस् न।
180 ml 25 रुपियाँमा? ठग्ने? मलाई 200 ml रियो जुस नै दिनुस्। रियल 200 ml रु 25 मात्र। तपाईलाई पनि ठग्ला है? रियो पुरै 200 ml रु 25 मात्रै। मोबाइल टाइममा दुईटा कुरा हुन सक्छ, रिफ्रेश या स्ट्रेस। सो स्प्राइट, क्रिस्प लाइम लेमन टेस्ट, रिफ्रेशमेंट अल्टिमेट। दुईटा कुरामा नअड्क, स्प्राइट, रिफ्रेश मैक्स, मोबाइल टाइम चिल्याक्स। कहाँबाट आयो? रिजालको ब्रो 5 लेयर भएको 1000 लिटरको ट्याङ्की खरिद गर्दा 2500 रुपियाँ बराबरको मास्क र सेनिटाइजर फ्री। रिजालको ब्रो 5 लेयर भएको ट्याङ्की पैसामा, सेनिटाइजर र मास्क सित्तैमा। अनि मनलाई सधैँ स्टाइलिश, कुल र कन्फिडेन्ट देखिन्छ। What's your man style? Pro Style। प्राकृतिक पोषणयुक्त प्रो स्टाइल ड्यान्ड्रफ कन्ट्रोल हेयर ओइलले राख्छ तपाईको कपाल ड्यान्ड्रफ फ्री अनि बनाउँछ तपाईलाई अलवेज स्टाइलिश, कुल एन्ड कन्फिडेन्ट। Pro Style for my man। नेपाल टेलिभिजन समाचारका साथमा कसम छ यो मातृभूमिको साथ छ मलाई, मेरो जगदम्बा सिमेन्टको। मेरो देश मेरो जगदम्बा। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ, जसले गर्दा आज मेरो खेललाई नेपालभरि जहाँबाट पनि हेर्न सजिलो भएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Hello and good evening. Welcome to NTV News. I am Prarambha Dahal. Let's begin with the main stories. Supreme Court recognizes Rishiram Katil-led party as NCP, then CPN UML and Maoist Centre's unification process in Alembo. First session of House of Representatives following Supreme Court order begins. Leaders of Dal Nepal faction and Nepali Congress protest the change in agenda. Second phase of vaccination against COVID-19 begins. Prime Minister Oli takes his first jab along with his spouse. And large crowds gather to greet Pope Francis on the last day of the first ever papal visit to Iraq. Visit comes a major boost to the minority Christians in the country. नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरबाट बनेको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। पतिका अम्बे गामे सहरे अम्बे नेपालले त कोसिबे यो छड उत्पादक अम्बे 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 ये निसा चिम्पिसट नयो छड उत्पादन याना दकुस्बे तोरम नयो छड उत्पादक कंपनी जोगदु अम्बे स्टील्स यागो देकुसा क्वात्तुका देगबी। उच्च स्तरीय चुनढुङ्गाबाट उत्पादित अन्तर्राष्ट्रिय गुणस्तरको नेपालमै बनेको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक। अब 1 लिटरको रियल बर्स्ट म्याङ्गोमा 50 रुपैयाँ छुट। नयाँ फर्मुलेसन सहित रियल बर्स्ट म्याङ्गो अब रु 130 मा। उच्च स्तरीय चुनढुङ्गाबाट उत्पादित अन्तर्राष्ट्रिय गुणस्तरको नेपालमै बनेको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक। प्रस्तुत छ नयाँ प्रो स्टाइल हेयर फल कन्ट्रोल हेयर ओइल। यसमा भएको प्राकृतिक तत्त्वहरू कागती, आल्मोन्ड र रोजमेरीले तपाईको कपालको जरैसम्म गएर पोषण दिई हेयर फल कन्ट्रोल गर्न मद्दत गर्दछ। डाबर प्रस्तुत गर्दछ 32 आयुर्वेदिक तत्त्वबाट बनेको 32 लक्षणयुक्त नयाँ डाबर दन्तरक्षक आयुर्वेदिक पेस्ट। डाबर दन्तरक्षकबाट दिनको सुरुवात मतलब आयुष्मान दाँत। डाबर अम्ला, अम्लाको शक्तिको साथ एन्टिअक्सिडेन्ट र ओमेगा 3 जसले दिन्छ अरू अमला तेलको तुलनामा 2 गुणा स्ट्रङ कपाल। असली अम्ला डाबर अम्ला। उफ, नेट छैन, रिपोर्ट पो कसरी पठाउने? समृद्धि, समथिङ रङ? किन टेन्सन लिएको?
एन्टिपोजी छँदैछ नि 4G मोबाइलमा पो छ, रिपोर्ट चाहिँ ल्यापटपमा छ। कुल, म हटस्पट अन गरिदिन्छु। तिमीहरू हटस्पट वाइफाई कनेक्ट गरेर मजाले इन्टरनेट चलाउन सक्छौ। थ्याङ्क्स विक्रम, थ्याङ्क यू नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। The news now in detail. The Supreme Court has scrapped the decision of naming the political party previously led by KP Sharma Oli and Pushpakamal Dahal as the Nepal Communist Party. In a verdict issued today, the Apex Court has decided to award the title of Nepal Communist Party to Rishi Ram Kautel. Following the verdict, unification of the Nepal Communist Party claimed by KP Sharma Oli and Pushpakamal Dahal has now met a difficult fate. According to the verdict of the Supreme Court, then CPN-UML and then CPN Maoist Center would return to the pre-merger stage. The verdict further adds that if the entities are to merge, they are required to file another application at the Election Commission as per the Act, which is related to the political parties. The Parliament Secretariat has informed of rescheduling of the Parliament session slated for today. In fact, the Parliament session was underway after a bit of delay today. The schedule was amended after Speaker Agni Prasad Sapkota directed for the change as the meeting of the Work Management Committee was delayed. According to the Parliament Secretariat, the meeting of the House of Representatives was postponed after announcement of the postponed after announcement of the correspondence from the president in regards to the Council of Ministers and the endorsement of the confidence motion for the 14 deceased lawmakers. Meanwhile, leaders of the Dahal Nepal faction walked out of the meeting after the speaker changed the agenda of the day. Later, Nepali Congress also joined the protest, stating that the party will not accept the ordinance being presented at the House. Speaker Agni Sapkota, amid the protest, has postponed the meeting for 10 minutes. Date for another meeting will be set after consultations with the lawmakers. It is now time for a short break, but for more news, do stay with us. Me TV. जसले हुन्छ निर्माण अझै बलियो, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती, उच्च सोचको निर्माण, सगरमाथा सिमेन्ट, जुनी जुनीला। Second phase of vaccination and the protest for justice. नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरबाट बनेको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। मजबुत निर्माणको अभिभारा पूरा गर्न आएको थियो अर्घखाँची। भूकम्पले देश हल्लायो, तर अर्घखाँचीको हिम्मत हल्लाउन सकेन। अघि बढ्दै गयो, भरोसा जित्दै गयो, उपभोक्ताको आवश्यकता पूरा गर्न आफ्नो क्षमता बढाउँदै गयो। महामारीको सङ्कटमा पनि उत्पादन र आपूर्ति गर्दै गयो, अघि बढ्दै गयो। अब उठौ अघि बढौ अर्घखाँची सिमेन्ट। अर्घखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। हजुर सर, मैले मेल गरिदिसकेछु। सरी, एकचोटि चेक गर्नुहोस् न है। 15 मिनट है त। गोदरेज नम्बर 1 मा छ 3/4 प्राकृतिक तत्व र एलोभेरा कागती, जसले ल्याउँछ फ्रेशनेस र निखार। यति बिजी हुँदा पनि तिमीमा फ्रेशनेस र निखार कसरी? गोदरेज नम्बर 1।
उच्च स्तरीय चुनढुङ्गाबाट उत्पादित अन्तर्राष्ट्रिय गुणस्तरको नेपालमै बनेको होङसी सिमेन्ट शक्तिको प्रतीक। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। You're watching NTV News. Now, Prime Minister KP Sharma Oli has been vaccinated against coronavirus under the second phase vaccination drive that kicked off today. Prime Minister Oli and his spouse Radhika Shakya took the Covishield at the Tribhuvan University Teaching Hospital earlier today. The nationwide inoculation drive of second phase kicked off with the Prime Minister himself getting the shot against the virus. Vaccine लगाएं, तर अहिलेसम्म त्यसको साइड इफेक्ट केही पनि देखिएको छैन, हुँदैन होला भन्ने लागेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु कि कोभिड-19 विरुद्धको हाम्रो लडाईँ अब खोप मार्फत हुने चरणमा पुगेको छ। सबैले खोप लगाएर कोभिडलाई पराजित गर्ने हाम्रो अभियानलाई सफल पारौँ भन्ने म आग्रह गर्न चाहन्छु सबैलाई। यसबाट आत्तिनु पर्ने कुरा केही छैन, कसैलाई कुनै नोक्सान अहिलेसम्म त्यस्तो भएको छैन। कहिले एक दुईजना दुई चारजनालाई केही देखिएको होला लाखौँमा, तर यो सुरक्षित छ र यसमा ढुक्कले भ्याक्सिन लगाउनु भए हुन्छ। Finance Minister Bishnu Prasad Paudel, Minister for Foreign Affairs Pradeep Kumar Gewali, Minister for Health and Population Hriday Tripathi, and Industry, Commerce and Supplies Minister Lekras Vata also had reached the TU Teaching Hospital to take the vaccines. 66 new coronavirus cases were confirmed in Nepal in the past 24 hours. According to the Ministry of Health and Population, 58 individuals were discharged after recovery following treatment. Active coronavirus cases now stand at 825, while with no new fatality today, death toll remains at 3,010 in Nepal. The price of gold, both hallmark and worked, has increased by 500 rupees per tola in the Nepali market today. According to the Nepal Gold and Silver Dealers Association, price of the precious yellow metal had seen a steady plunge during the last week. The association determined the price of hallmark gold at 85,600 rupees per tola and that of the worked gold at 85,650 rupees per tola today. Likewise, the price of silver has been steady for some time and it was traded at 1,250 rupees per tola today. Now to the international front, Sri Lanka's Roman Catholics attended Mass dressed in black on Sunday with prayers and protests calling for justice for those killed in coordinated suicide bomb attacks on Easter Sunday of 2019. Church bells tolled and prayers were chanted at 8:45 a.m. local time, the time when bombs were detonated almost simultaneously at 2 Roman Catholic churches and a Protestant church during Easter services. Bombs were also set off at 3 top hotels targeting locals and foreigners who were eating breakfast on the 21st of April in the year 2019. We've got more news coming up, but right now it is time for yet another short break. MeTV जसले हुन्छ निर्माण अझै बलियो सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबुती उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई Pope in Iraq and a diplomatic meeting. नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरबाट बनेको होङसी सिमेन्ट शक्तिको प्रतीक। From Anushka to Namrata, Livon cares for Miss Nepal and her hair with sulfate-free and paraben-free shampoos and conditioners. They cleanse gently and nourish deeply. Livon, good hair day every day. आफ्नै चुनढुङ्गा खानी र अत्याधुनिक प्रविधिले गर्दा यसको गुणस्तर र यसबाट बनेको संरचनाहरू सुरक्षित अनि दीर्घकालीन हुन्छ। यो मेरो आफ्नै सूक्ष्म अनुभव हो। यसैले त ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट विश्वविख्यात जर्मनको VRM टेक्नोलोजी प्रयोग गरी आफ्नै चुनढुङ्गा खानीबाट तयार भएको गर्विलो सिमेन्ट प्युठान सिमेन्ट नै प्रयोग गर्नुहोस्। ए सबैले के भने त ज्वाइँ? सबैले प्युठानै भने जेठा। निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान।
उच्च स्तरीय चुनढुङ्गाबाट उत्पादित अन्तर्राष्ट्रिय गुणस्तरको नेपालमै बनेको होङसी सिमेन्ट शक्तिको प्रतीक। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। We've got more news from around the world. Now, large crowds gathered to catch a glimpse of Pope Francis on the last day of the first ever papal visit to Iraq. Well-wishers were seen dancing and singing at Hosh al-Bia Church Square in Mosul after the pontiff prayed for the country's war dead amid the ruins of 4 demolished churches in Mosul, which suffered widespread destruction in the war against the Islamic State group. Later, crowds lined streets from Mosul to Erbil, waiting for the pontiff's motorcade to travel past on its way to a stadium where the Pope was scheduled to hold a mass later in the day. He is wrapping up the day with the mass in Erbil, which is located in the semi-autonomous northern Kurdish region, and is expected to draw as many as 10,000 people for the event. Irish Minister of Foreign Affairs Simon Coveney met with Iranian President Hassan Rouhani in Tehran on Sunday, representing his country as the UN Security Council facilitator of the 2015 nuclear deal, state television has reported. In the meeting, Rouhani criticized the European signatories of the agreement for their inaction towards their commitments, reiterating that Iran is the only country that has kept its side of the bargain, the report has said. The report quoted Rouhani as saying that Iran was ready to fully comply with the deal of the United States if the United States lifted the sanctions. US President Joe Biden is considering rejoining a 2015 nuclear deal between Iran and world powers to limit Iran's nuclear program, with some changes to toughen curbs on Tehran's activities. Let us now take a look into the highlights for the news on the other side. Technology versus insects. An update from the Argentina Open. A Dutch startup is using drones to kill moths in midair as a way of protecting valuable greenhouse crops. The drones themselves are very basic, but they are steered by a smart technology and spatial cameras that scan the airspace. When cameras detect a moth, a drone is sent on a collision course, destroying the bug with its rotors. Dutch cress grower Rob Ban has enlisted high-tech helpers to tackle a pest in his greenhouses, palm-sized drones that seek and destroy moths that produce caterpillars which can chew up his crops. A keen adopter of innovative technology in his greenhouses, Ban turned to PATS Indoor Drone Solutions, a startup that is developing autonomous drone systems as greenhouse sentinels to add another layer of protection for his plants. The drones themselves are basic, but they are steered by smart technology and have spatial cameras that scan the greenhouse airspace. We now move on to the sports news. Top seed Diego Schwartzman of Argentina defeated Serbia's Miomir Kecmanovic 6-love, 6-4 to set up an all-Argentine final setup, which is set to take place on Sunday. Schwartzman will face qualifier Francisco Cerundolo, who defeated Albert Ramos Vinolas 7-6, 3-6, 6-2. And now, before we wrap up, here's a look into the top stories one more time. Supreme Court recognizes Rishi Ram Kotel-led party as NCP, then CPN-UML and Maoist Sanders unification process in a limbo. First session of House of Representatives following Supreme Court order begins. Leaders of Dal Nepal faction and Nepali Congress protest the change in agenda. Second phase of vaccination against COVID-19 begins. Prime Minister Oli takes his first jab along with his spouse. And large crowds gathered to greet Pope Francis on the last day of his first ever papal visit to Iraq. Visit comes a major boost to the minority Christians in the country. So that is all for the moment. We'll be back with more news in English at 10:30 in the evening. Keep watching NTV News. Thank you for staying with us. Goodbye and namaste.
चन्द्रागिरी नगरपालिका वडा नम्बर 11मा सहरी स्वास्थ्य केन्द्र स्थापना गरिएको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 सतुङ्गलमा 2077 फागुन 20 गते बिहिबारका दिन आयोजित विशेष कार्यक्रममा नगर प्रमुख घनश्याम गिरीले सहरी स्वास्थ्य केन्द्रको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख गिरीले चन्द्रागिरी नगरपालिका सबै नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले स्वास्थ्य सेवा प्रदान गर्न लागि परेको बताउँदै नगरको समग्र विकास र समृद्धिका लागि नगरपालिका अहोरात्र लागि परेको बताउनु भएको थियो। 11वटा स्वास्थ्य चौकीहरूमध्ये 15वटा वडामा 4वटा वडामा चाहिँ स्वास्थ्य चौकीहरू थिएन। त्यसैले 4वटा वडामा कम्ती पनि अब सहरी स्वास्थ्य केन्द्रको अवधारणा अनुसार हामीले 5 नम्बर वडामा सुरुमा राख्यौँ र बाँकी रहेका अर्को 3वटा वडामा यसै वर्षको आर्थिक वर्षमा हामीले भर्खरै निर्णय गरेर चाहिँ यो सहरी स्वास्थ्य केन्द्र स्थापना गर्ने कार्यक्रम अगाडि बढाएको छ, जसमा हामीले सम्पूर्ण फर्निचर, औषधि उपकरण र हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई पनि यसमा समावेश गराएका छौँ। र अहिले भर्खरै अस्ति हामी 10 नम्बर वडाको कोशी गाउँमा थप स्वास्थ्य सेवा सहरी केन्द्र पनि स्थापना गऱ्यौँ। वडा नम्बर 10मा स्वास्थ्य केन्द्र हुँदाहुँदै पनि हामीले त्यहाँ अलिक टाढा पर्ने भएर त्यहाँ पनि एउटा थप व्यवस्थापन गऱ्यौँ। त्यस्तै गरी आज यहाँ 11 वडामा गरेका छौँ। अब 7 नम्बर वडामा निकट भविष्यमा हुँदैछ र सबै स्वास्थ्य चौकीहरूमा यसरी सहरी स्वास्थ्य केन्द्र मार्फत चाहिँ हामीले चाहिँ स्वास्थ्य सेवाहरूलाई प्रदान गर्ने क्रममा त्यहाँ सम्पूर्ण महिला दिदीबहिनीहरूको, ज्येष्ठ नागरिकहरूको, सम्पूर्ण नागरिकहरूको चाहिँ विभिन्न रोग उपचार गर्ने, स्वास्थ्य उपचार गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। शिक्षा, स्वास्थ्य, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, सहरीकरण व्यवस्थापन, कृषिको आधुनिकीकरण लगायत नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख घनश्याम गिरीको भनाइ थियो। चन्द्रागिरी नगरपालिकाको विकास निर्माण काममा सबै वडाहरूमा सम्पूर्ण जनप्रतिनिधिहरूको अग्रसरतामा र सम्पूर्ण जनसहभागिताहरू, सम्पूर्ण नगरवासीहरूको सहयोगमा र विभिन्न सङ्घ, प्रदेश लगायतका विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा विकास निर्माण कामहरू एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ र सडकका पूर्वाधारहरू निर्माण गर्ने क्रममा हामी सबै कलङ्की नागरिकता सडक लगायतका विभिन्न ती सडकहरूलाई पनि हामीले व्यवस्थित गरिसकेका छौँ। र अब हामी सहरी स्वास्थ्य केन्द्र मात्र नभएर शिक्षालाई पनि हामी त्यति ठाउँमा लगाइरहेका छौँ र सबै 15वटा वडामा रहेका सामुदायिक विद्यालयहरूका हामी भवनहरू निर्माण गरिसकेका छौँ। खानेपानीलाई पनि हामी हरेक वडामा खानेपानी व्यवस्थापन गरिरहेका छौँ र 12 नम्बर वडाको अन्तिम चरणमा पुगेको छ र यस वर्ष हामी सबै घरमा एक घर एक धाराको अवधारणा अनुसारबाट सबै घरमा हामी यो खानेपानीको पाइपहरू पुर्याउने अभियानमा छौँ र यो अन्तिम चरणमा पुगेको छ। मलाई लाग्छ यस वर्ष सबै घरहरूमा, प्रारम्भिक चरणमा रहेका सबै बस्तीहरूमा घरहरूमा अब खानेपानीको व्यवस्थापन हुनेछ र पर्यटनको क्षेत्रमा पनि हामी विभिन्न वडाहरूमा एक उद्यानको रूपमा हामी गरिरहेका छौँ। सबै ठाउँमा ठुल्ठुला पार्कहरू बनिरहेका छन् र यस लगायत अरू विभिन्न क्रियाकलापहरू, सामाजिक तालिम सञ्चालन गर्ने लगायतका विभिन्न आय आर्जन गर्ने सक्ने खालका त्यस किसिमका पनि कामहरू हामीले नयाँ नयाँ कार्यक्रमहरू पनि ल्याएका छौँ र क्रमिक ढङ्गले यस वर्ष सम्पूर्ण हामी जुन नगरवासीहरूले अपेक्षा गरेको अनुसार र हामी सबैले अपेक्षा गरे अनुसारका विकासका कामहरू अब बिस्तारै सम्पन्न हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। चन्द्रागिरी नगरपालिकाका नगर प्रवक्ता समेत रहनुभएका वडा नम्बर 11का अध्यक्ष हरिभक्त महर्जनले वडावासीलाई छिटो, छरितो र प्रभावकारी रूपले स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यका साथ सहरी स्वास्थ्य केन्द्र स्थापना गरिएको बताउँदै समग्र नगर र वडाको विकासका साथै शिक्षा, स्वास्थ्य, सरसफाई लगायतका क्षेत्रलाई प्राथमिकता दिएर वडा कार्यालयले कार्य गरिरहेको बताउनु भएको थियो। निःशुल्क रूपमा स्वास्थ्य सुविधा दिनका निम्ति र चन्द्रागिरी नगरपालिकाको 15 वडामा हामीले सहरी स्वास्थ्य केन्द्र तथा हेल्थ पोस्टको व्यवस्थापन र त्यस्तै गरी चाहिँ सामुदायिक अस्पताल, चन्द्रागिरी अस्पताल लगायत सबै क्रमशः हामीले यो स्वास्थ्य केन्द्र उद्घाटन तथा यो सम्पन्न गर्ने कार्यक्रममा हामीले क्रमशः मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू र विभिन्न वडाका सदस्यज्यूहरू र कर्मचारी, प्रशासकीय प्रमुख लगायत र सबै र स्वयंसेविका, त्यस्तै गरी चाहिँ स्वास्थ्यकर्मी सबैको पहलबाट हाम्रा नागरिकहरूलाई हामीले निःशुल्क रूपमा चाहिँ यो चाहिँ सुगर र प्रेसरको औषधि वितरण गर्ने, यो नागरिकहरू एउटा चाहिँ स्वस्थ रहन् र स्वस्थ हुनका लागि जुन यो कार्यक्रमहरू अगाडि बढिरहेको छ, यसले चन्द्रागिरीवासीको लागि एउटा गौरवको कुरा हो र अन्य विभिन्न क्षेत्रमा पनि हामीले यो स्वास्थ्यका कार्यक्रमहरू र विभिन्न गर्दै आएका छौँ र यसले चन्द्रागिरीलाई चाहिँ एउटा गौरव गर्ने र हाम्रो चन्द्रागिरी, राम्रो चन्द्रागिरी, हाम्रो चन्द्रागिरी र स्वस्थ चन्द्रागिरी
बनाउनका निम्ति र यो कार्यक्रम अगाडि बढिरहेको छ। यो कार्यक्रमले पक्कै पनि हाम्रो यो उद्घाटन कार्यक्रमले र यो सम्पन्न भइसकेपछि नियमित रूपमा जुन चाहिँ हामीले औषधि वितरण गर्ने, जाँच गर्ने र ती कुराहरू गरेका छौँ। कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निरज पौडेलले नगरपालिका समग्र नगरको विकास र समृद्धिमा लागि परेको बताउँदै नगरवासीलाई सहज र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराउने नगरपालिकाको नीति अनुसार सबै वडाहरूमा सहरी स्वास्थ्य केन्द्रहरू स्थापना गरिएको जानकारी दिनुभएको थियो। आधारभूत सेवा सहज रूपमा उपलब्ध गराउनको लागि सबै वडाहरूमा स्वास्थ्य चौकी र स्वास्थ्य चौकी नभएको वडाहरूमा सहरी स्वास्थ्य क्लिनिक राख्ने नीति पनि अवलम्बन गरेको छ। सोही अनुरूप हाम्रो नगरपालिकाका 15वटा वडाहरू मध्ये 11वटा वडाहरूमा स्वास्थ्य चौकीहरू रहेका छन्। त्यसै गरी हाम्रो थानकोटमा प्राथमिक स्वास्थ्य केन्द्र रहेको छ र 4वटा वडाहरूमा हाम्रो नगर स्वास्थ्य क्लिनिक राख्ने योजना अनुरूप आज हामी चाहिँ यो 11 नम्बर वडामा नगर स्वास्थ्य क्लिनिक उद्घाटन गर्न गइरहेका छौँ र यो नगर स्वास्थ्य क्लिनिकले नगरवासी विशेष गरी 11 नम्बरका वडावासीहरूलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनेछ र यो सुरुमा चाहिँ हाम्रो चाहिँ 2जना स्टाफहरू रहनुहुन्छ र 2जना स्टाफहरूले यहाँ चाहिँ आधारभूत सेवाहरू उपलब्ध गराउनुहुन्छ र यहाँको सेवा प्रवाहलाई मध्यनजर गर्दै यसलाई थप व्यवस्थित गर्नुपर्ने भएमा नगरपालिकाले त्यसमाथि पहल गरेको छ। यहाँ सेवा प्रवाहको अवस्थालाई हेरी यसलाई चाहिँ थप व्यवस्थित गर्नुपर्ने पनि हुनसक्छ। केही स्थापना हुन बाँकी रहेका स्वास्थ्य केन्द्रहरू पनि चाँडै स्थापना गरिने उहाँको भनाइ थियो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत निरज पौडेलले नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई नगरवासी मैत्री बनाइएको पनि बताउनु भएको थियो। कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू, वडा नम्बर 11 का जनप्रतिनिधिहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, वडा कार्यालयका कर्मचारीहरू लगायत वडा नम्बर 11 का स्थानीय बासिन्दाहरूको उल्लेख्य सहभागिता रहेको थियो। चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष प्रकाश श्रेष्ठ पनि वडाको समग्र विकास र समृद्धिका साथै वडालाई नमुना वडा बनाउने अभियानमा सक्रिय भएर लाग्नु भएको छ। विकास निर्माण र सेवा प्रवाहका साथै शिक्षा, स्वास्थ्य, सरसफाई, महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा आफू लागि परेको वडा अध्यक्ष प्रकाश श्रेष्ठले बताउनु भएको छ। अब यो खानेपानीलाई हामीले चाहिँ नि लगभग अब यो एक घर एक धारा भन्ने हाम्रो चाहिँ यो नारा थियो, त्यो चाहिँ सुरु भएर काम सम्पन्न लगभग भइसकेको छ। घर घर खानेपानी पुगिसकेको छ होइन। र हाम्रो यो बलम्बु गाउँ भनेको यो अलि पौराणिक पुरानो चाहिँ बस्ती हो। हाम्रो गाउँभित्र जुन बस्ती छ होइन, यो चाहिँ धेरै वर्ष पुरानो ठाउँ। यो ठाउँमा चाहिँ हामीले यहाँको चाहिँ बासिन्दासँग लाल पूर्जा थिएन। लाल पूर्जा चाहिँ नि हामीले वितरण गरिसक्यौँ, यो गाउँको लाल पूर्जा होइन। यस्तै गरेर अब विकासको क्रममा हामीले बाटो ढलदेखि लिएर सबै चिजहरूमा हामीले धेरै चाहिँ ध्यान दिएर लगभग अब हाम्रो अलि यो 12 नम्बर वडा चाहिँ अरू वडाभन्दा अलिक क्षेत्रफल ठुलो, जनसङ्ख्या पनि अलिक धेरै भएको कारणले गर्दा बाटोघाटो यो सम्बन्धीलाई हामीले बढी फोकस पनि गरेका छौँ होइन। यो पनि लगभग काम अलि सकिने सकेको छ होइन, अलिअलि बाँकी छ, धेरै छैन। त्यस्तै गरेर हामीले शिक्षामा चाहिँ नि यो जुन हाम्रो बलम्बु मावि भन्ने स्कुल चाहिँ यहाँको सबभन्दा पुरानो र राष्ट्रिय पुरस्कार 3 पटकसम्म लगातार पाएको स्कुल हो हाम्रो बलम्बु मावि। यसलाई चाहिँ हामीले चाहिँ यो भवन निर्माण गरेर चाहिँ नयाँ भवन एउटा निर्माण गऱ्यौँ र अब यसपालिदेखि हामीले चाहिँ नि +2 11-12 चाहिँ हामीले यहाँ सुरु गरिसक्यौँ यो बलम्बु माविमा होइन। काठमाडौँ जिल्लाको 4थो जिल्ला सभा सम्पन्न भएको छ। जिल्ला समन्वय समिति काठमाडौँको आयोजनामा भएको सो 4थो जिल्ला सभाको उद्घाटन 2077 फागुन 14 गते भएको थियो। फागुन 17 गते जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्यले जिल्ला सभाको समापन गर्नुभएको थियो। यसअघि गत फागुन 14 गते जीसस भवन बबरमहलमा जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्य र कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले संयुक्त रूपमा जिल्ला सभाको उद्घाटन गर्नुभएको थियो। जिल्ला सभालाई सम्बोधन गर्नुहुँदै जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्यले जीससले आफूलाई भएको अधिकार बमोजिम काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका लागि काठमाडौँका सबै पालिकाहरूसँग सहकार्य र समन्वय गरेर कार्य गरिरहेको बताउनु भएको थियो। आगामी दिनमा श्रम तथा प्रदेश सरकारबाट समयमै आवश्यक कानुन एवं
कार्यविधि निर्माण तथा थप स्रोत साधन सहजीकरण साधन सहित जीससको संस्थागत क्षमता वृद्धि गरिएकोमा तोकिएको भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न सक्षम रहेको कुरा विश्वास दिलाउन चाहन्छु। उपलब्ध स्रोत साधन र जनशक्तिमा निर्भर रही संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनले तोकिएको जिम्मेवारी पुरा गर्दै आएको छ। स्थानीय तहको संस्थागत क्षमता मूल्याङ्कन गरी नगरपालिकाको सेवाको प्रभावकारिता वृद्धि गरी सुशासन प्रवर्धन गर्ने कार्यमा जिल्ला समन्वय समितिले समन्वयकारी भूमिका निर्वाह गरिरहेको छ। साथै आगामी दिनमा स्थानीय तहको संस्थागत क्षमताको मूल्याङ्कन गरी कार्य सम्पादनको आधारमा उत्कृष्ट कार्य गर्ने नगरपालिकालाई पुरस्कृत गर्ने व्यवस्था जिल्ला समन्वय समितिबाट मिलाइएको छ। जिल्ला सभामा काठमाडौँ जिल्लाको समग्र विकास व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, खानीजन्य पदार्थको व्यवस्थापन, कृषि बजारको व्यवस्थापन लगायत विकास निर्माण र सेवा प्रवाहका कामहरूलाई प्रभावकारी बनाउनका लागि जिससले समन्वयकारी भूमिका निर्वाह गरिरहेको जिसस प्रमुख शिवसुन्दर राज वैद्यले बताउनु भएको थियो। जिल्ला समन्वय समितिलाई जिल्लाभित्रका स्थानीय तहहरूबीच समन्वय गर्ने, जिल्लाभित्र सञ्चालित विकास निर्माण कार्यक्रमहरूमा सन्तुलन कायम गर्न, सोको अनुगमन गर्ने र जिल्लामा रहेका सङ्घीय र प्रदेश कार्यालय तथा स्थानीय तहबीच समन्वय गर्ने जिम्मेवारी सुम्पिएको छ। सो अनुसार जिल्ला समन्वय समिति काठमाडौँले उपलब्ध स्रोत साधन र क्षमता अनुसार सङ्घ, प्रदेश र स्थानीय सरकारका निकायहरूबीच समन्वय र सहकार्य गरिएको छ। प्राकृतिक स्रोत, ढुङ्गा गिन्ती बालुवाको उत्खनन, सङ्कलन र व्यवस्थापन कार्यको स्थलगत अनुगमन निरीक्षण गरी निर्माण सामग्रीको आपूर्ति व्यवस्थामा सहजीकरण गर्दै गैरकानुनी रूपमा हुने उत्खनन सङ्कलन कार्य नियन्त्रण गरेको, नगरपालिकाहरूले सञ्चालन गरेका वार्षिक स्थानीय पूर्वाधार विकास तथा अन्य आर्थिक सामाजिक विकासको कार्यहरूको वार्षिक रूपमा जिल्लागत समीक्षा गर्ने गरिएको, स्थानीय पालिकाहरूबाट गर्ने सेवा प्रवाहलाई प्रभावकारी बनाई सुशासन प्रवर्धनमा समन्वयकारी भूमिका निर्वाह गरिएको, त्यस्तै स्थानीय पालिकाहरूको प्रशासकीय भवन, वडा कार्यालय भवन निर्माणको लागि जिल्ला समन्वय समितिको मौजूदा कोषबाट आवश्यक बजेट उपलब्ध गराई प्रशासकीय भवन तथा वडा कार्यालयको भवन निर्माणमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। जिल्ला सभामा जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहालले काठमाडौँ जिल्लामा सञ्चालित विकास कार्यक्रम लगायत सङ्घ तथा प्रदेश पूर्वाधार विकास कार्यक्रमलाई नागरिक मैत्री र प्रभावकारी बनाई काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार, प्रदेश सरकार र पालिकाहरूसँग आवश्यक समन्वय गरेर जिससले कार्य गरिरहेको बताउनु भएको थियो। स्थानीय तहको एकीकृत र सन्तुलित पूर्वाधार विकासहरूमा पनि हामीले जिल्ला समन्वय समितिको चाहिँ अनुगमनहरूको यो खास योजनाहरूलाई पनि हामीले अनुगमन गर्ने कुरोहरू पनि उठाएको छौँ र यो प्रदेश र सङ्घबाट जुन पूर्वाधार साझेदारी कार्यक्रमहरू छ त्यसको त हामी अनुगमनहरू गर्ने र समन्वय गर्ने कामहरू गरि नै राखेका छौँ। यो आफ्नो पालिकामा कृषि के गर्न सकिन्छ, सहकारी मार्फत के गर्न सकिन्छ र कुन पालिका के को लागि चाहिँ प्रख्यात गर्न सकिन्छ कृषि मार्फत, जस्तै शङ्खरापुरमा आलु, त्यसरी नै हामीले यो जोनहरू पनि छुट्याउनुपर्छ भन्ने हिसाबले कार्यक्रमहरू अगाडि बढाउने भन्ने कुराहरू आएको छ। राष्ट्रिय विकासको लागि युवा सहभागिताको कुराहरू पनि उठाएको छौँ। यो अनि त्यसपछि हामीले महिला, बालबालिका, ज्येष्ठ नागरिकको सम्बन्धमा पनि यो सङ्घीय सरकार, प्रदेश सरकारले राखेका नीति तथा कार्यक्रम अनुरूप स्थानीय तहसँग टाइअप गर्दै अगाडि कसरी लान सकिन्छ, जस्तै अहिले बाल अधिकारको कुरा आएको छ, लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरू, यसलाई पनि हामी
जिल्ला समन्वय र स्थानीय तह मिलेर समन्वय गर्दै अगाडि बढाउने भन्ने कुराहरू आएको छ भने विपद जोखिम न्यूनीकरणको कुराहरू पनि आएको छ। जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी पीताम्बर अधिकारीले जिल्ला सभामा भएको छलफल र जिल्ला सभाले गरेका निर्णयहरूको बारेमा जानकारी गराउनु भएको थियो। अब आगामी 2 वर्षभित्र हामीले गत वर्ष अघिल्लो वर्षदेखि नै सुरु गरेका स्थानीय पालिकाहरूको प्रशासनिक भवन, वडा कार्यालय भवनहरू लगायतका चाहिँ पालिकाहरूलाई सेवा प्रवाह गर्न चाहिने अत्यावश्यक पूर्वाधार विकासका आयोजनाहरू चाहिँ सबै 11वटै पालिकाहरूमा आगामी 2 वर्षभित्रमा चाहिँ सम्पन्न गरिसक्ने। त्यसको लागि जिल्ला समन्वय समितिको मौजात कोषबाट उपलब्ध गर्ने रकम र नगरपालिकाले उपलब्ध गराउने लागत साझेदारीको रकमबाट त्यो कार्यक्रम योजनाहरू चाहिँ सम्पन्न गर्ने भन्ने भएछ। त्यस्तै अर्को महत्त्वपूर्ण कुराहरूमा चाहिँ जिल्लाभित्रका सम्पदाहरू, प्राकृतिक सम्पदाहरू, ऐतिहासिक सांस्कृतिक सम्पदाहरूको संरक्षण प्रवर्धन गर्ने र त्यसको लागि विशेष ढङ्गको चाहिँ कार्ययोजनाहरू बनाएर काठमाडौँलाई वास्तवमै सांस्कृतिक र पर्यटकीय ऐतिहासिक महत्त्वको क्षेत्रको रूपमा विकास गर्नको लागि एकीकृत कार्ययोजना बनाएर जाने भन्ने अर्को नीतिगत निर्णय गऱ्यौँ। र अर्को फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण गर्ने कार्यमा नगरपालिकाहरूले मिलेर काम गर्ने र लागत साझेदारीमा चाहिँ त्यस्ता योजनाहरू पनि कार्यान्वयन गर्ने, काठमाडौँ उपत्यकाका नदी खोलाहरूको संरक्षण गर्ने र खोला